असहाय वृद्ध कल्याण समाजकी संरक्षक निर्कला शर्माले स्वर्गीय माता गायत्री शर्माको नाममा स्थापना गरेको ट्रस्टको भवन निर्माणका लागि शिलान्यास गरिएको छ। भवनको शिलान्यास गर्दै रत्नगरका मेयर नारायण बलले सामाजिक भावनाले स्थापना भएको ट्रस्ट र यसको भवन निर्माणका लागि नगरपालिकाले आवश्यक सहयोग गर्ने बताएका छन्। विभिन्न दाताहरू सहयोग संकलन तथा ट्रस्टमा रहेको रकम गरी 15 लाखको लगानीमा 3 कोठे भवन निर्माण शुरू गरिएको भवन निर्माण समितिका संयोजक गोकर्ण खनालले जानकारी दिनुभएको छ। भवन निर्माणका लागि अहिलेसम्म 2,50,000 सहयोग प्राप्त भइसकेको छ। संचारकर्मी अर्जुन बस्ताकोटीले सेवा गर्ने उद्देश्यले निर्माण गर्न लागेको सो भवनका लागि 40 बोरा सिमेन्ट सहयोग गर्ने घोषणा समेत गरेका थिए। भवन निर्माणका लागि ट्रस्टले 7.25 दूर जग्गा खरिद गरेको थियो। जग्गा खरिदको लागि सुखदेव गिरी र दुर्गा गिरीले 1,12,500 रुपियाँ सहयोग गरेका थिए। असहायहरूको लागि सेवा गर्ने उद्देश्यले वृद्ध कल्याण समाज स्थापना गरेकी शर्मा आमाको नाममा ट्रस्ट स्थापना गरेकी हुन्। उनले ट्रस्ट मार्फत गरीब असहाय अपाङ्गको शिक्षा र स्वास्थ्यमा सहयोग गर्दै आइरहेकी छिन्। भवन शिलान्यास कार्यक्रममा शर्माले आफ्नो जीवनकालको अन्तिम कामको रूपमा ट्रस्टको भवन निर्माण शुरू गरेको बताएकी छिन्। कार्यक्रममा वडा नम्बर 2 का वडा अध्यक्ष तिलकराज शर्मा, स्काडर आभाविका अध्यक्ष तथा ट्रस्टका सदस्य दुर्गापुरी लगायतको मन्तव्य रहेको थियो। र अधिराज्यभरबाट उहाँको यो योगदानलाई सबैले प्रशंसा गर्ने एउटा गुरुमाता सहित हामी सबैलाई कृतकृत तुल्याइदिनुहुने, आत्माले पनि शान्ति पाउँथ्यो अनि आमाको आत्माले पनि शान्ति पाउँथ्यो भन्ने उहाँको कामना छ। त्यसको लागि यो जग्गादाताहरू यहाँ वरिपरि रहनु भएका सबै साथीहरू हुनुहुन्छ, यो संस्था यहाँ अब आउँदैछ, यो वरिपरिका संस्थाका साथीहरूले पनि राम्रोसँग चाहिने यसलाई स्याहार सम्हार सहयोग सद्भाव गर्ने दायित्व हजुरहरूको पनि आएको छ। हजुरहरूले पनि यसलाई ध्यान पुर्याइदिनु होला, हामी त अलि टाढा छौँ। किनभने ट्रस्टद्वारा आयोजित यो भवन निर्माण कार्यक्रममा छौँ। यस कार्यक्रमका समाजका अध्यक्ष मेरो आदरणीय गुरुआमा हुनुहुन्छ, एउटा जन्मदिने आमा, अर्को गुरुआमा, त्यस्तै गरी वडा अध्यक्ष अनि अब रहेका साथीहरू, ट्रस्टसँग आबद्ध हुने आदरणीय महानुभावहरू, पत्रकार मित्रहरू, सबै सबैमा म नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक गर्न चाहन्छु। चाहिँ आफ्नो एउटा कृतिमान काम गरेको छ र हामीलाई पनि एउटा ठाउँ छ भनेर रत्नगर नगरपालिकाले भन्ने गरेको छ कि कुनै बाबामा अथवा त्यो त त्यस्तो दिन त नआओस् नै कि अब चाहिँ वृद्ध भएर चाहिँ होइन बाहिर छोड्नुपर्ने अथवा पठाइदिनु पर्ने स्थिति त नआओस्, तर पनि त्यस्तो खालको अशक्त परिवार छ भने यहाँ हाम्रो वृद्ध आश्रम छ है, त्यहाँ गएर तपाईँले सेवा प्राप्त गर्न सक्नुहुन्छ भनेर हामीले भनिरहेको छौँ। नगरपालिकाको नजरमा सधैँभरि उच्च सम्मानमा हामीले राखिरहेका छौँ। र भोलि हाम्रो बोर्ड गर्छ एउटा अहिले चितवनले एउटा केही घोषणा पनि गर्दैछ भने पत्रकार साथीहरू चाहिँ हुनुहुन्छ कि चितवनमा यो सडक मार्गमुक्त विभिन्न खालका चाहिँ अवस्थामा कमजोर भएका मानिसहरूलाई प्रशय दिने तर आश्रय दिने हेतुले चाहिँ अहिले चितवनले त्यो घोषणा गरेको छ र त्यो सेवा केन्द्र चाहिँ आश्रम चाहिँ अहिले भरतपुर महानगरपालिका बनेको छ भने यो हाम्रो एउटा आश्रम त्यो पनि बन्न सक्छ। जो मानिसहरू बाटोमा विभिन्न कारणले चाहिँ सडकमा आएर बस्नुपर्ने जुन खालको छ अवस्था सिर्जना भएको छ त्यसको अन्त्य गरिनुपर्छ भन्ने सवालमा हामी नगरपालिका चिन्तित छौँ कि हाम्रो नगरपालिकामा कोही पनि मान्छेहरू चाहिँ घरबार बिन भएको अवस्था, कोही पनि खान नपारेको अवस्था, कोही पनि बेसी तर बाटोमा आएको अवस्था नहोस् र त्यस्तो आइहाल्नु भयो भने पनि हामी यही अहिले हाम्रो ट्रस्टको स्तर छ अथवा त्यहाँ वृद्धाश्रममा पनि त्यसलाई राख्नका निम्ति नगरपालिकाले त्यो खालको बाटो तयार गर्ने र ट्रस्टसँग मिलेर काम गर्ने कुरा पनि म जानकारी गराउन चाहन्छु कि त्यो अवस्था सिर्जना नहोस्। एक ताकत कस्तो थियो भने चाहिँ बा आमालाई छोडेर चाहिँ जाने खालको एउटा प्रचलन भएको थियो, तर सबै नागरिक सचेत भइसकेपछि यो गरियो भनेर तपाईँ पत्रकारले सबैले खबरदारी गर्नुभयो, त्यो खबरदारीका बावजुद चाहिँ बल्ल अनि अहिले कम भएको छ ब्रेनप्रति दिदीबहिनी चाहिँ कामप्रति यो ऊर्जाप्रति एकदम सम्मान जारी गर्न चाहन्छु। अब अहिले हाम्रो चाहिँ हाम्रो हरिकीर्तन टोली हुन्छ के भन्छन् क्या, म चाहिँ यो सिङ्गापुरमा चाहिँ गएको बेला एउटा बुढी आमाले त्यहाँ कुचो लागेको कुरालाई सम्झाउन चाहन्छु। त्यस्तै वृद्ध भएर पनि सामाजिक काम गर्नुपर्छ, भजन कीर्तन गरेर चाहिँ अब बुढेसकाल ला भनेर खाने दिन भन्दा पनि म अझसम्म केही गर्छु भनेर चाहिँ त्यहाँ ऊर्जा दिएर त्यहाँ सिङ्गापुरको एउटा हजुरआमा उहाँ चाहिँ झाडु लगाएर त्यो झाडु लगाएर कमाएको पैसा आफूले आर्जन गरेर आफ्नो आफूलाई पालिने र आफूले पाएको वृद्ध भत्ता चाहिँ अफ्रिका जस्तो गरिब मुलुकमा उहाँहरू जस्तो एसोसिएसन रहेछ अनि उहाँहरूले चाहिँ शिक्षा र स्वास्थ्यमा लगानी गर्ने र टाइम टाइममा भिजिट गर्न जाने एउटा प्रयोग। त्यस्तै अहिले जीवनको उत्तरार्धमा आफैमा शारीरिक रूपले अशक्त हुनुहुन्छ तर यद्यपि होइन सामाजिक काम गर्नुपर्छ, समाज रूपान्तरण के गरिदिनुपर्छ भनेर उभिराख्नु भएको छ होइन। के पनि सम्मान गर्छ भने तपाईँको शारीरिक अशक्त कहिले नहोस् होइन,
दिदीको चाहिँ दीर्घ जीवनको कामना गर्छौँ, स्वास्थ्य जीवनको कामना गर्छौँ र उहाँहरूबाट त्यो जुन खालको ऊर्जा हामीले जुन खालको ज्ञान प्राप्त गऱ्यौँ, म त उहाँको विद्यार्थी त्यसरी पनि होला, हामी जति पनि विद्यार्थी छौँ कुबाटोमा हिँड्नु परेको छैन, दिदीको त्यो सत्मार्ग देवीले दिएको जो शिक्षा दीक्षाले हामी उत्प्रेरित छौँ। दीक्षित गर्ने पनि कुराहरू हुन्छ नि त, दीक्षितमा दीक्षित भइसकेपछि त्यसले पनि एउटा बाटो देखाउँछ, किनभने सच्चा गुरु आमाकोबाट चाहिँ पढाइएका चेलाहरूले सत्मार्ग प्रयोग गर्नुपर्छ भनेर त हामी त्यो मार्ग चाहिँ हामी लिइरहेका छौँ। त्यसैले यिनै कुराहरू राखेर फेरि पनि आज यो शिलान्यास कार्यक्रम छ, नगरपालिकाको तर्फबाट हुनसक्ने सहयोग हामी गर्छौँ र त्यस्तै गरी औडाले नै गर्ने कुरा छ। दिदीलाई के छ भने अब एउटा हेभी स्ट्रक्चरभन्दा पनि ठिक्कको आचकहरू बढिदिनु अवस्थामा चाहिँ प्रविधिलाई जोड्दै कम पैसामा अलिक धेरै सेवा पुऱ्याउने खालको चाहिँ भवन बनोस्। तपाईँहरू जतिको साथीहरू हुनुहुन्छ, व्यस्तमा साथीहरू हुनुहुन्छ, त्यसमा नगरपालिकाको साथ छ र मैले के गर्नुपर्छ म गर्न पनि तयार छु। यो मानमा यिनै कुराहरू राख्दै र जुन खालको उद्देश्य लिएर चाहिँ आमाको ट्रस्ट खोल्दै हुनुहुन्छ त्यो उद्देश्य प्राप्त हुन सकोस्, त्यो सबैको उहाँलाई त समर्थन गर्ने सम्बोधन गर्ने हाम्रो दायित्व हो। अब हामी समाज, हामी नगरपालिका, हामी जनप्रतिको भूमिका हुने हुनाले त्यो भूमिका निर्वाह गर्ने कुरामा हामीले कमी हुने दिने छैनौँ भन्दै र स्थानीय तहमा जति पनि हामी चाहिँ यहाँ छौँ, हजुरहरूको साथ र सहयोग प्राप्त गर्नुभएको छ, यो ठाउँमा जग्गा दिनुभएको छ, म जग्गादातालाई भन्ने पैसा लिएर दिएको भन्ने उहाँप्रति सम्मान जारी गर्न चाहन्छु र सबैको लाइबेलीमा सबैको हातेमालामा यो चाहिँ ट्रस्टले चाहिँ छिटै मूर्त रूपमा पाउन सकोस् यही शुभेच्छा प्रकट गर्दै र म ढिलो आएँ, धेरैलाई पर्खाएँ, त्यसको लागि पनि क्षमा माग्दै बिदा हुन्छु। हस्त नमस्कार। कार्यक्रम भनेको जीवनको अन्तिम अवस्थामा पुगेर मैले आशा वृद्ध कल्याण समाजलाई एउटा सिस्टममा बसालिसकेपछि अब सक्दिनँ भनेर थकाइ मारेको अवस्थामा मैले मेरो आमालाई सपनामा देखेँ। सबैको लागि त गरिस्, मेरो लागि केही पनि गरिनस्। माघ 4 गते मलाई भनेपछि मैले अनि उहाँ ज्योतिषीज्यूलाई ल मेरो आमा बितेको 20 सालमा त्यो पात्रो लिएर 20 सालको पात्रो लिएर आउनुहोस्, तिथिमिति मलाई थाहा छैन, म चाहिँ एसएचसीको जागिरा धरान गएको, मेरो आमा यता बितेको 9 दिन भएर छ फर्केर आउँदा, अनि उहाँले तिथिमिति निकाल्दा माघ 13 गते निस्क्यो। माघ 13 गते निस्किएपछि 13 गतेको दिन मैले सङ्कल्प गरेँ मेरो 6 वर्षको कमाइ मलाई थाहा थिएन, म ब्याङ्कमा गएँ, किन थाहा नभएको भन्दा म 6 वर्ष लगातार बिरामी परेँ अनि अलिक क्यान्सर अस्पताल भयो, मेडिकल सेन्टर भयो, मेडिकल कलेज भयो अथवा काठमाडौँ भयो, लिएर जाने कोही पनि भएन, कसैलाई फुर्सदै छैन। त्यस बेला त्यसलाई बाबुसित मैले भने आज म अन्तिम अवस्थितामा पुग्दैछु, छिट्टो मलाई काठमाडौँ पुर्याउने कि नपुर्याउने भनेपछि दिदी धैर्य गर्नुहोस्, भरेसम्म समाचार आउँछ भरे। म आश्रममा पुगेको थिएँ, घन्टी आए, उठाएँ, उठाउँदाखेरि उहाँको मित्र बोल्नुभयो दिदी तपाईँलाई एउटा सहयोगी चाहिएको छ अरे उपचार गर्न जाने। मैले चाहिएको छ बाबु, मलाई त अहिले नै चाहिएको छ, ल म लिएर आउँदैछु, मलाई तिलक सरले भन्नुभएको थियो त्यो गुण म तिलक बाबुको जिन्दगीभरि बिर्सिन्न, आजसम्म सजिलैसित बाँच्ने अवसर पाएँ मैले, मेरो पेट पोल्ने व्यथा बहुतै नराम्रो, मेरो अहिले भित्री पेटको भाग सबै बिग्रिसकेको छ 6 वर्ष व्यथा पाल्दा, अहिले काठमाडौँ गएर मेरो त साथी हेम कार्की भनेको विश्व हिन्दू महासङ्घको अध्यक्ष हुन्, कर्नल साहब हुन्, उहाँको श्रीमती निर्मला कार्की, उहाँको घरमा म जहिले पनि उहाँहरू बिहारीमा सहयोग गरेँ, उहाँ गएँ, उहाँ गएपछि मलाई तुरुन्तै 11 बजे पुगेको थिएँ टाढीबाट, अनि तुरुन्तै गाडी लिएर गएर नाम लेखाएर डाक्टरलाई भनेर आउनुभयो, डाक्टरले 7 बजे टाइम दिएको छन्, बेलुका 7 बजे मैले आफ्नो गाडी मैलाहरू लिएर 6 वर्ष किन पाल्नुभयो, जाँचिसकेपछि 6 वर्ष पाल्दा तपाईँको भित्र ठुलो पेटमा चाहिँ खाँदा खाँदै स्वट्ट जाने पेटमा रातो दाग बसिसकेको छ, अब म पेट पोल्नेबाट निको पार्छु तर तपाईँले कहीँ गएर केही खाना पाउनुहुन्न, बेबी फुड बोकेर हिँड्ने, अब बेबी फुड रेफर गर्छु, आजसम्म बेबी फुड नै मैले जताजना लिएर हिँड्छु, बिहान बेलुका मैले सितो खानुपर्छ भनेर 1 चम्ची सितो त्यताबाट आश्रमबाट दिन्छन्, दुधमा हालेर खान्छु, अघि पछि बिहान 3 टाइम मैले बेबी फुड नै खान्छु, बेबी मिल्क खान्छु, बेबी सेरेल्स खान्छु, लेक्टोजिन खान्छु अनि सर्वोत्तम खान्छु। उहाँले भन्नुभयो यस्तो खाएर
तपाईले आफूलाई बचाई राख्नुस्। बोन मेरोको रोग रहेछ, कहीँ पत्ता लगाएकै छैन, अनुसन्धानमा छ। अब दार्जिलिङको ठाउँमा ठुल्ठुलो डाक्टर कहाँ हजुरबाले लिएर जानु हो? यो रोगको अनुसन्धानमा छ, औषधि छैन, त्यस्तो रोग लागेछ। अब सेवा गर्ने, राम्रो डाइटहरू दिने, अनि अब आराम राम्रो राख्ने, पढाइ सढाइ गयो, अब स्कुल जान नसक्ने भइहाल्यो। अहिलेसम्म अहिले 20-25 वर्ष भयो यो रोगको औषधि निस्क्यो, अहिले आयो औषधि। तर मलाई पुरा डिफर्मेसन भयो, पुरा हड्डीहरू सुकेर खङ्ग्रङ्ग भयो। 15 किलोको झिक्रो त हाम्रो होमनाथ बाबुले पत्रिकामै निकाल्नु भएको छ, डाक्टरले तौलेर 15 किलो भएछ, सुकेर हड्डी सुकेर। अनि हड्डी सुकेको डिफर्मेसन भइहाल्यो। सारा मित्रहरूको सहयोगले, सबैको हित कामनाले त्यो सफल भयो। त्यसपछि आमालाई सपना देखेर गाती त्यस राखेँ। अब म कतै चल्नु सक्दिनँ, थला परेर भित्र बसेको छु, हात गोडी चल्दैन, मजुरीमा फल्दैन भने जस्तो साबित भयो। तैपनि हितैषी मित्रहरू आएका छन्, कोही आज पनि सदस्य बनेका छन्, कोही सहयोग रकमहरू राखिदिएका छन्। जुन पैसा अहिले सबै कहाँ गयो त भन्दा जमिन किन्दा गयो। त्यसमा हाम्रो एकजना जमिन किन्दाखेरि जुन सुखदेव गिरीकी पत्नी दुर्गा गिरीज्यूले ल 1,12,500 म छोडिदिन्छु जग्गामा, त्यति चाहिँ मेरो तर्फबाट सहयोग भयो भन्नुभयो र हाम्रो कोष राखेको पैसा। अब सबैको पैसा सबै खुसी भइदिनुहोस्, भूमिदानमा गयो, भूमिदान गर्ने भन्छन् नि सबै। आजीवन पनि अतिरिक्त सहयोग जति आएको थियो त्यो सबै भूमिमा हालियो, सबैले भूमिदान गर्नुभयो। अब त्यही सम्झिनुहोस्, अब सबैले पैसा त गयो, कोष त गयो, तर अब फेरि अलिअलि यताउतिबाट उम्रिँदैछ कोषहरू। उम्रिँदै कोष गएर करिब करिब 4-5 लाख त बनिसकिएको छ फेरि निर्माणको लागि, निर्माण सहयोग भनेरै छ। आजीवन सदस्यहरू पनि बनिदिनु भएको छ, भर्खरै यहाँ हाम्रो नयाँ नानीहरू पनि आजीवन सदस्य बनिदिनु भएको, त्यसबाट बोलाउन पनि सजिलो भयो, आउनु भयो। अनि यसरी अब यही मेरो अन्तिम काम पनि हो, यसलाई मैले मेरो आफ्नो अन्त्येष्टि नै सम्झिएको छु। अब उपरान्त कुनै पनि म सपना पनि देख्दिनँ, केही पनि गर्दिनँ। यति एउटालाई चाहिँ कटेरो उठेको, एउटा कटेरो जुरुक्क उठेर झ्यालडोको हालेको, वरिपरि यसो फुलहरू फुलेको देख्न पाएपछि मलाई पुग्यो कागजपत्र थन्क्याउने ठाउँ, गायत्री ट्रस्टको कागजपत्र थन्क्याउने ठाउँ। त्यति सुरक्षा गरिदिएर मैले चाहिँ जीवन समाप्त हुँदा पनि मलाई अब कुनै टन्टा पिर केही पनि हुँदैन। आज जुन हाम्रो मेयर साहब आइदिनु भयो, मेयर साहबले धेरै ठुलो सहयोगको कुरा गरिदिनु भयो। हाम्रो वार्डको अध्यक्षहरू, पत्रकारज्यूहरू, छायाङ्कन आवासका हाम्रो सुखदेवज्यूहरू, सबैजनालाई सबै सहयोगी मित्रहरू हुनुहुन्छ यहाँ, नाम लिएर साथीसँग सम्झिन्न पनि, त्यसको लागि म धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमलाई समाप्त गर्न चाहन्छु।